कुराहरु किन्दै छ हाम्रो लागि हैन आज बिस्तार बिस्तार पिछाडी देखिने गरेर सानो झर्ना गाइस बवाल छ हैन जे हावा यही सम फेकिरहेको छ बवाल आइरहेको छ सिओ जेरीले उसलाई फोटो खिचिदिनु भने तर म खिचिदिन किनभने म खिचिदिन अघि दुई ताल खिचिसके पुग्यो पुरा हैन गाह्रो भइरहेछ ब्याग पक्रिरहेछ हाम्रो साउथ जीले पिमाजी चाहिँ गाह्रो पिमाजी त हेलो गाइस एन्ड गुड मर्निङ है अहिले 6 बजिसकेछ म चाहिँ अब टक्कै यहाँ एउटा रत्न पार्क जानु पर्यो हुन्छ 7 बजीको भेट्ने प्लान छ हैन अहिले 6 बजिसकेछ 1 घण्टामा लगभग पुग्छु होला साथीहरु पर्खिने जाने हो हैन आज पनि पहिलेकै ठाउँ जाने हो तर अर्को छिर्नु पर्ने ठाउँ चाहिँ त्यही हो हैन तर डेस्टिनेसन अलिकति फाल्टो हो त्यही हो गाइस अब बवाल हुने वाला छ हेलो ए के छ केटाहरु इरेले ढिलो गर्दा के छ नेताजी ओ माय गॉड को को आयो केटाहरु आज ल लेट्स गो ओहो अहिले चाहिँ बुढनेल कण्ठ आइपुगेछौ अब यहाँबाट चाहिँ सट्टसँगले हैन लगभग माथि आधी घण्टा जति गेट सम्म जान्छौ त्यहाँबाट टक्कै हिन्ने हो बवाल आज हैन के छ केटाहरु बवाल हैन त्यही हो गाइस हैन यहाँ माथि देखिने गरेको डाडाहरु नै जान्छौ होला जीले आज हामीसँग हाइकिङमा एकदम खुसी लाग्यो मैले एक्सपेक्ट गरेको थिइनँ के छ अलिक बिरामी हो आइपुगेछौँ केटा गेटमा गेट आइपुगेछ तर केटाहरू गलेर फ्याक भइसक्यो हाम्रो साथी राति आउँदैछ पर आइपुगेको छ तर अति ढिलो आयो क्या यिनीहरू केटाहरू गलेर फ्याक भयो केटा हो पकासे फर्म भर्दैछ केटाहरू फर्म भर्ने क्रम गइरहेछ फर्म भर्नुपर्छ नि त गाइस यसरी सबै लेख्नुहुन्छ डिटेलमा होइन हामी चाहिँ छिरिसकेछौँ गेटबाट सट्टसँगले होइन अब तेर्सो लाग्दैछ अहिले एकछिनबाट होइन उकालो देख्यो भने चाहिँ फेरि होइन बाउको बिबी देखाउँछ अस्ति हामी विष्णुदर गएको थियौँ ए बाघदर गएको थियौँ आज चाहिँ विष्णुदर जाँदा छौँ आज 22 छैन केटा 22 आज होइन के भयो केटा बबाल तरिकाल जाँदैछौँ होइन जे होस् पछाडि केटाहरू आउँदैछ हामी 16 केटाहरू र कतिजना केटी 6 केटीहरू बबाल तरिका यस्तो छ क्या त्यो हिँड्नु चाहिँ बबाल मजा आउँछ किनभने नि अब यहाँनिर घाम छैन नि त शीतल छ तेर्सो बाटो पनि छ अब उकालो पनि हिँड्नुपर्छ होला झर्ना छ होइन त्यहाँ झर्ना भएर डुबुल्की हान्ने हो जे पर्छ पर्छ ड्याममै हानिदिने होइन पछाडि आउँदैछ पर्खिनुपर्छ पुरा खाना आज हाम्रो खाजा लिएर आउँदैछ पछाडि को सिरोजी के हो त्यो आमा यति मात्रै हो त अरू चाहिँ खोइ के छ पसिना निक्लिँदैछ नि एक मिनट अरे के छ सबैजना ठिकठाक हो नि कोही बिरामी छैन छैन केटाहरू हामी अगाडि जाँदैछौँ लगभग कति 22 त धेरै पो हुँदो रहेछ त बाटोमा आम्मामा होइन बवाल तरिकाले घाम पनि लागेको छैन घाम पनि लागेको छैन हिँड्नु एकदम बवाल छ कसैलाई थकाइ लाग्यो भने चाहिँ भनिहाल्नु ल हामीसँग बदाम जुस छ बदाम थकाइ लागेछ अस्ति हामी यो बाटो जान्छौँ राइट यहाँबाट बागद्वार जान्छ होइन यहाँ केटाहरू फोटो खिच्दो रहेछ यहाँबाट चाहिँ यता हो क्या आज हामी जाने नयाँ डेस्टिनेसन केटाहरू कडा तरिकाले फोटो खिच्दो रहेछ बागद्वार यता विष्णुद्वार यता होइन बागद्वार विष्णुद्वार अरू के छ यो पहिले पनि मैले भ्लगमा देखाएको छु यता हो आज हामी जाने यो बाटो हाम्रो साउथजी के छ आजको कस्तो लागिरहेछ टुर भन्नु पऱ्यो क्या सर्टकटमा रमाइलो जे होस् बिरामी होइन बिरामी तर पनि साथीहरूलाई साथीहरूले भनेपछि मान्छु क्या जे होस् साथीहरूलाई गफ गर्न रमाइलो छ जस यो एकदम पहाड जस्तो ठाउँ छ क्या मेरो पहाड जस्तो ठाउँ छ अनि त्यसपछि रमाइलो गर्न आएको क्या तर गाइस साथीहरू के गर्छन् भने एक दुई मिनट धेरै भएको क्या साथीहरूले खाना टन्न खाएको छ अस्तिदेखि बिरामी छु आफू त चाहिँ
Bro. Lah, kisah bandung, kisah Nikunja gumai, hey guys. Nikunja mana timliki kita heu ta? Nikunja ma? Rupanya. Ani bandar, rupanya. Sundari arucai nan? Yatra go krama? Sathi aru thaknu bayo. Abi istio. Kie bola dalada? Gari ma? Kasta bayla hati mula mana ta? Kostu dami biur resenya. Halo, kita. Namaste sih nomornya. Jadi namaste karena mulai bina tuh cica, na. Namaste, jojo lupa kita, jojo lupa. Ya sah. Kita lima aja bukan? Kau mau bola? Ikin justru boga. Oil yang mana mati? Ukalo istar boya, na. Nawa yo benda utar sih terusin mati tuh mau jadi nake. Bawal. Abah sih ukalo ini oke. Bagdar wal feeling bawa. Kom. Ke sa? Awas yo anda hiking ko, hai na? Suruat. Yo anda masa? Oke na, bang. Awas yo anda hiking. Kom lupa cepat ja. Ke sa? Hiking. Awas hiking suruh baik kerau. Aami santai cahu. Awas hiking suruh bani. Karo kita bani ini ke mana? Hei cah leda. Ke sa? Pasin aina rasanya ya mitra leda. Pasin aina rasanya mitra leda. Koi pasina. Mutu gutla dasta je manju. Oke. Apa pas mirip mai puksa, wah, ini bawal.
Finally guys, ami yo haina hamro thau aajako location. Ho hami aako chhau babal chhau haina. Aba naunu parcha la garmi babal bhairacha chha. Mati jharna chha syano dekhdai chhau hami tya jane chhau. Hamro Siroj ji, Siroj Ali Mogar aajako aako sir haina. Hamro pichadi aaudai chha aune haru. Kripaya bistari hos garera aunu hola hai. Ladincha. Guys, esto chha yaha chha haina. Khola ra tarera janu parne huncha. Ma chha yesari jadu chhu. Yaha ladyo bhancha feri gayo ni. Kasanga yesari aune ho. Hamro sathi chha yaha. Yaar aunu parne huncha ke? Hello! Hello! Lodi chha, lodi chha. O tala unharu chha hamro sathi haru. Guys, aunu gadau. Sabai jana haina. Bawal chha. Yaar lodyo huncha feri gayo ni feri danger raicha haina. Chipro chipro chha bato chha. Yaha paudi khelnu chha bawal huncha. Milcha? Khelnu ki kya ho? Neta jitya. O neta. Sunekai chhaina ka? Aba chha sunek chhaina. Adi tala aaudai chha haina bawal raicha guys haina aba first time bhanu na bawal badeko chha khola chha haina aba hami paudi khelne chhau bhanda pani paudi ta kasari khelne chhaina hamro ketara aune kram chha haina pichadi aira chha yaha bada ladyo bhanche aaja gaiyo ni feri bawal chha kadao kadao bawal chha dubul ki hareko chha ei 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 au kadao au au yaha mati ketara paudi khelne chha ma pani aauchu aauchu Krom gue ya so kita harus yang ini bawal tori kali, ayo, kia besto yang ini, apa apno tori kan kita ada yang ini, kia bo kia bo, Siroj paudi khelen ayo, cik sih, kami khelen ayo, ayo kami kota ini ya, bawal apa kota jane kota jane, ayo bawal ya rasa kamera mana bizar loh tuh soalnya, firne soalnya, bawal ya bawal guys ya sih. Talk kosong aja, na. Makan kurang pun itu sahih. Bodam jus kyo itu istilah. Apple. Jadi, kami masih gara powder chodi kelar. Pergi saja. Siapa sahih, na? Yang ini. Velocity of light kuna tahu ke? Ini kau sengon ada sana. Istilah sahih, na. Kami masih Vishnu darpuga rice. Kau niya jorna rice. Baru se last danger rice, na. Cari powder. Ini awastas sah. Ya, dekna soksong kosir jangan pula nih. Lah, ठीक छ म चाहिँ अब गए अरु आउँछ होला नि त बबाल तरिका ले बाटो यस्तो छ हैन चिपले कि गयो वान मिस्टेक गेम ओभर भन्दै छु लड्यो भने चाहिँ गइने भो बाटो चाहिँ यहाँ बनाउनै पर्ने अवस्था रहेछ के गाइस तर केही छैन हिम्मत हार्नु हुँदैन पुगी हालिन्छ भन्ने ओभै यहाँ माथि नेताजी आउँदै छ अरु आट गर्दै छ कि छैन आउने गाइस बाटो चाहिँ डेन्जर छ केटाहरु आउँदै छ लड्यो भने चाहिँ केटा म थाम्न सक्दिन नि बिस्तारै आउने है म चाहिँ यहाँ त लाइसक्यो हैन ल ल ल आउ आउ केटा आउ चार पाउले भयो भने आउ चार पाउले भयो भने आउ बबल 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 छ गाइस केटाहरु झर्दै छ हैन लड्यो भने चाहिँ थाम्नु पर्यो नि त एकैचोटि खोलामा पुग्छ गर्ल्सहरु चाहिँ सायद आउँदैन कि आउँछ रहेछ ल बबल छ है गाइस आउ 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 केटा आउ आमाम चार पाउल आउँदैछ कोही हैन कोही के गर्दैछ यो हो नि त असली असली हिँड्नु पर्ने ठाउँ भनेको यस्तो हो क्या केटा हो चार पाउले होस् कि जस्तो पाउले होस् सिरोज पनि आउँदैछ हैन माथिबाट रोसिका पनि आउनु खोज्दै रहेछ आउँछ होला केटाहरू छिटो आऊ केटा हो छिटो छिटो बाट माथिबाट आउँदैछ केटा अब ओ बिस्तारै म यहाँ लड्छु क्या त्यहाँ चन्द्रजी पनि चार पाउले आउँदैछ अब गाइस म चाहिँ तपाईँलाई यस्तो बाटो देखाउन गइरहेको छु यहाँ यस्तो छ होइन गाइस यहाँ लड्यो भने चाहिँ मान्छे एकतिर फोन एकतिर होइन बवाल छ गाइस होइन बाटो चाहिँ मान्नै पर्छ क्या हिँड्नु पनि पर्छ क्या कहिले कहीँ यस्तो बाटो हो क्या रे केटा भन त बवाल छ यहाँ केटाहरू लड्नु खोज्दै गइरहेको छ होइन लड्यो भने चाहिँ गइयो क्या जे भए पनि बवाल तरिकाले हामी यहाँ जाने कोसिस गर्दैछौँ तर बाटो चाहिँ डेन्जरै हो होइन ए पर्ख केटा पर्ख होइन केटा केटाहरू जाँदैछ होइन जाउँ है जाउँ केटा जाउँ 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 तल यस्तो डेन्जर बाटो छ होइन यहाँ म जाने कोसिस चाहिँ गर्दैछु क्या
केडाउ याडा बोलाउँछ के गाई छ लडिन्छ होला यार यस्तो बाटो छ हैन हामी आउने कुरा लड्यो केडा लड्यो फाइनली गाइस लड्यो लड्यो कि छ कस्तो छ कस्तो फिल भइरहेछ यस गुड गाइस फाइनली आज हाम्रो यो झर्नामा आइपुगे छौ हैन केडाहरु फोटो खिचिरहेछ बबाल छ हामी चाहिँ माथि विष्णु तरबाट आइपुगे छौ यहाँ फोटो खिच्नु चाहिँ बबाल छ तर क्यामेरा चाहिँ पानीले छ्यापेर अँधेरो बनाउँदैछ हाम्रो डान्स तर आकाशले गाडाङ गुडुङ गर्दैछ छिटो जा जा भन्दैछ है घर अहिले फेरि नतिजा देखाउँदैछ हामी चाहिँ चटपट त्यही खानको लागि बसिरहेको छौँ केटाहरू यहाँनिर फोटो सेक्सन गर्ने गरिरहेको छ यता नाच्ने नाचिरहेको छ होइन गाइस बवाल छ आजको मौसम थियो पानीले चाहिँ बवाल साथ दियो क्या होइन अब लगभग लगभग 4 बजिसकेछ 4 बजिसक्यो अब यहाँबाट टक्कसँगले अब सट्टै जाने अब धेरै छैन होइन केटा बवाल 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 हो यो हो नि त शैली होइन बबाल कस्तो भइरहेछ भन्नु पऱ्यो क्या कस्तो बबाल मात्रै अरूहरू के भन्नु यार सब्जै छैन सब्जै छैन होइन मार्दियो नि त नि ए सरोज चाहिँ के छ यार एकदम कस्तो भइरहेछ आज भन्नु त आज कस्तो आजको रमाइलो धेरै पछि यो अनुभूति गर्न पाइएको छु साथीहरूसँग होइन साथीहरूसँग यसरी मास्टर्सको साथीसँग भएर रमाइलो फेलोसिप एज अ फेलोसिप प्रोग्राम बल्ल आज गरेको जस्तो भव्य रमाइलो भयो भव्य होइन रमेश सिकम यहाँ आउन यार के छ के छ दुई शब्द जाओस् न कस्तो फिल भइरहेछ आज ल ठिक छ होइन केटाहरू पुरा डान्स बबाल हानिरहेछ है आयो आयो टुली ए टुली आयो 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 ए टुली तुरे बपुली मोटरसाइकल चढेर घुमाउली सिलगढी बोल बोल ल बोल बोल ओ चटपटे खाना खाना ओ दियो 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 चन्द्रजी अँ आज फममा छ है अँ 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 सियो भएन अलिक खतरा न कस्तो छ अरे केटाको डान्स बबाल अरे कस्तो छ यार कडो तानेको डान्स भरिदे न यार एक्लै हो तिमी के हो यो चटपट हो ल ज्याप भयो साथी पुरा साथीले त हानिहाल्यो त अब फाइनली हामी ब्याग बोकेर लाग्छौँ होइन खाजा साजा खाइयो यहाँनिर छाता ओर्दैछ पानी खासै धेरै आएको छ यो कोक चाहिँ खानुपर्छ यार खै मलाई पनि देऊ न यार कोक कोक देऊ न के चल्दैछ यहाँ मलाई पनि देऊ न अलिकति ल गाइज पानी पनि परिरहेको छ तर चिसो चाहिँ लिइहालेको छौँ खानु चाहिँ छोड्नु भएन होइन खानु त पर्यो आदरणीय महोदय यस टुरमा असस भन्ने नेताजीले मलाई खुसी खुवाउनु भयो होइन खाउ खाउ हालेर अलिकति झुस निकालेर ठग्नु भएको छ चेस यता पोइन्छ म चाहिँ फर्किने क्रममा छौँ जाँदैछौँ होइन पुग्नु आँटेको छौँ अँधेरो अँधेरो पनि हुँदैछ 5 बज्नु आँट्यो 4:30 त परै भएको थियो केटाहरू गफमा मस्त भएर जाँदैछ जे होस् अस्तिको भन्दा चाहिँ अलिकति छोटो हो आजको हाम्रो डिस्टेन्सको आधारमा हेर्ने भन्दा होइन अलिक सजिलो पनि हो 1300 मात्रै रहेछ होइन यस्तो छ गाइस अनि हल्का मात्रै उकालो रहेछ खासै धेरै उकालो छैन अनि त्यस्तै छ अस्ति गएको सायद ऊ यहाँ माथिको डाँडा हो गाइस देख्दै हुन्छ भने यहाँ माथि डाँडा हो अगाडि गफसप जाँदैछ होइन हामी जम्मा सबै त यहाँ रहेन रहेछौँ आधी अगाडि गइरहेछ खुब सबैजना आज होइन रमाइरहेछ होइन खासै गलिएन नि त अस्ति चाहिँ बवाल गलिएको थियो क्या अस्ति त अनि होइन अब झर्दा त खुट्टा त थरथर कामै थियो होइन गल छर्दा हिँड्नु सकेको थिएन आज त सबैजना मस्त हिँडेको छ अनि जे पनि बवाल भयो
आज सायदै हामी छिटै पुग्छौँ होला लामो रात छ नि त होइन कति बजी अँधेरो हुन्छ छ सात बजी पुग्छौँ होला सात बजीतिर त घर होइन जस बवाल छ मजा छ जे भए पनि आज सोचे भन्दा बवाल मजा भयो होइन सबैजना आज हामी यति जान भएर पनि आज मजाले सबै कुराहरू खाइओऱ्यो होइन कसैलाई केही नभइकन सन्चो सहित होइन केही पनि बिराम सिराम नभइकन हुन्छ नि अब कसै त अब हिँड्न नसक्ने प्रब्लम त्यस्तो केही नभइकन आएको छौँ ल गाइस अब हामी चाहिँ फाइनली हाम्रो गेटसम्म आइपुगेको छौँ सबैलाई रमाइलो भयो होला म आश गर्दछु होइन एकदम रमाइलो नगर न यार ठेलेर सिरोजलाई कस्तो लाग्यो पौडी खेल्ने भनेर हिजो देखेको उसको जोस तर उसले खेल्न सकेन खै किन हो त्यो चाहिँ मलाई थाहा भएन है खेलेन के छ विनोदजी एकदम बवाल होइन हाम्रो आकाशी के छ यार आज एकदम बवाल भयो पछाडि आउँदैछ होइन कोही आउँदैछ जे भए पनि एकदम सही टाइम आयो क्या उज्यालोमा आइपऱ्यो पुग्यो अब यहाँ चाहिँ हामीले के छ भने नि गाइस हामीले बुझाउनुपर्छ क्या टोटल 22 जना हो होइन यहाँ अब हामीले बुझाउनुपर्छ हामीले खाएको सामानहरू चाहिँ हो टिकट छ त्यो देखाउनुपर्छ र हामीले 22 जनाको त्यो हामीले लगेको कुराहरू पनि बुझाउनुपर्छ गाइस अब यहाँबाट यहाँ देख्दैछौँ हामी यहाँ गेट छ होइन यहाँबाट चाहिँ हामी जान्छौँ अब फाइनली गाइस फाइनली बेदु राज बेतराज पनि आज होइन आइसकेको छ अब यहाँबाट हामी टक्कसँग जाने हो कस्तो भयो साथी एकदम आज बबाल दामी दामी बबाल होइन हो कडा सोच्यो भन्दा कडा अहिले 6 पनि बजिसकेछ अब हामी चाहिँ यहाँबाट बुटनकन्ड पुगिसक्यौँ लगभग होइन गेट छु पुगिसकेछौँ त्यही हो गाइस बबाल मजा भयो होइन त्यो भए पनि आजको ट्रिप बबाल रमाइलो भयो साथीसँग होइन जे भए पनि तपाईँले मजाले इन्जोय गर्नुहुन्छ पक्कै पनि भिडियो हेरेर होइन त्यही हो गाइस अब यहाँबाट अब चढेर आफ्नो घरतर्फ लाग्नुपर्छ होइन फेरि भोलि कलेज पनि छ होइन फेरि अब रात पनि पर्छ नि त अझै पनि अस्तिको भन्दा चाहिँ अब छिटै आइयो भनौँ न अस्ति चाहिँ यहाँ आउँदासम्म झमक्कै भइसकेको थियो अब त्यही हो धेरै लामो भिडियो बनाए पनि हुँदैन अब त्यही हो क्लोज गर्छु नेक्स्ट टाइम न्यू ब्लग लिएर आउँदैछु त्यही हो माया सपोर्ट गरिदिनु है त गाइस।